ससुरा बितेको साल जस्तो दुःख त मैले अहिलेसम्म सायद पाएन पनि होला। मेरो छोरी बिरामी भएबेला पनि दबाई खाने एउटा 100 रुपियाँ पनि घरबाट ननिस्केको भएर कति गाह्रो भएको थियो। मेरो छोरी सानी थिए काखेमा 1 साल पनि लगभग पुगेकी थिइनँ। सास फेर्नै सक्दैन थिए, स्वाँ गर्थेँ, पुरा सास फेर्न नसकेर पुरा आँखै लट्ट, दुधै खान सक्दैन थिए। 500मा त अब के नै हुन्थ्यो र त्यतिखेर, त्यही पनि आफूसँग पैसा नहाले त्यो पनि धेरै लागेर दबाई भइहाल्छ भनेर लगेर गएको थिएँ मैले त। अहिले त दैनिक मेरो 1000 रुपियाँ हुन्छ होला। दैनिक 1000 गर्नुहुन्छ भनेपछि महिनाको तपाईँ 30-40 हजार रुपियाँ कमाउनुहुन्छ। 9वटा त मेरो दैनिकी 100 रुपियाँ भने उनै छ। कहिले कहिले त 200 पनि हाल्छु एउटामा। जस अरूले मागे पनि म पहिलाको जस्तै याद आउँछ, आफ्नो दुःख सम्झिन्छु। नाइ चाहिँ भन्न कसैलाई सक्दिनँ, भएको नभएको जस्तो हुन्छ झारझुर बनाएर सापट गरेर पनि म त्यो मान्छेलाई दिन्छु। सुदूरपश्चिमका सीमान्तकृत बालिकाहरूको आर्थिक स्तर उन्नतिका लागि सञ्चालित GTF कार्यक्रम अन्तर्गत सहकारीबाट सस्तो ब्याजमा ऋण पाएर सुदूरका थुप्रै चेलीहरूले आफ्नो भविष्य उज्जवल बनाएका छन्। सस्तो ब्याजमा ऋण पाएपछि कतिले बाख्रा पालन गरेका छन् भने कतिले टेलरिङ व्यवसाय गरेका छन्, कतिले गुङ्गुर पालन गरेर आफ्नो जीवन झन बलियो बनाएका छन् त कतिले नास्ता पसल खोलेर आफ्नो दैनिकी मात्र होइन आफ्नो आर्थिक स्थिति नै परिवर्तन गरेका छन्। र आजको कार्यक्रम मिसन सुदूरपश्चिममा हामी GTFका माध्यमबाट कर्जा पाएर आफ्नो जीवन बदल्ने सुनिता अधिकारीको परिवर्तनको कथा सुनाउँदैछौँ। जीवनमा काला बादल रूपी समस्याहरू मडारिँदा, अघि बढ्ने साहस नहुँदा कसैले गर्ने सहयोगको कुनै मूल्य हुँदैन र यस्तै आफूले गरेर खान्छु भन्दा पनि पुँजी अभावमा कुनै काम गर्न नसकिरहेका बेला कसैले गर्ने 1000 वा केही लाख रुपियाँको सहयोग साह्रै अमूल्य हुने रहेछ जिन्दगीमा। र सुदूरपश्चिमका सीमान्तकृत बालिका र युवतीहरूलाई यस्तै सहयोग गरेर उनीहरूको आर्थिक र सामाजिक स्तर उन्नतिका लागि अहोरात्र काम गरी स्टेम परियोजनाले सुदूरका चेलीहरूको जीवन नै परिवर्तन गरिदिएको छ। सीमान्तकृत बालिकाहरू र त्यसमा पनि कैलाली जिल्लामा बसोबास गर्ने 16 वर्षदेखि 34 वर्ष उमेरका विद्यालय नजाने युवती र महिलाहरूलाई ऋणका रूपमा सस्तो लगानी उपलब्ध गराउन गर्ल्स ट्रान्जिसन फन्ड अर्थात् GTF स्थापना भएको थियो। सबैभन्दा सीमान्तकृत युवतीहरूलाई लक्षित गरिएको सुनिश्चित गर्दै कडा अनुगमनमा विशेष छनौट मापदण्ड पूरा गरेका युवतीहरूलाई कोष वितरण गर्न 4 स्थानीय सहकारीहरूसँग काम भएको छ। स्टेम 2 को दोस्रो वर्षका लागि कुल 345 युवतीहरूले GTF ऋण प्राप्त गरेका छन् र यसरी GTF मार्फत ऋण पाएर उद्यम गरी सफल भएका थुप्रै युवतीहरूमध्येकी एक प्रतिनिधि पात्र हुन् सुनिता अधिकारी। मेरो नाम सुनिता अधिकारी हो, यही बेलुवामा बस्छु म चाहिँ। स्टेम परियोजना र बेसको सहकारीमा सञ्चालित कार्यक्रम अन्तर्गत GTFबाट ऋण लिएपछि अहिले सुनिता सक्षम भएकी छिन्। ठेलामा नास्ता बेच्ने सुनिता अहिले व्यापार मात्र गरिरहेकी छैनन्, बरु सम्भावना र अवसर बीचको उद्यमको सफलताको प्रतिमूर्ति समेत बनेकी छिन्। अहिले GTFबाट ऋण लिएर हजुर ऋण लिएर यो सानो ठेलामा नास्ता पसल खोलेको छु। कति समय भयो तपाईँले व्यवसाय सुरु गरेको? 3 वर्ष पुगेर 4 मा लाग्यो अहिले। 3 वर्ष पुरा भएर 4 वर्ष ऋण लिएदेखि के छ प्रगति विवरण अलिकति सरसर्ती हेर्दाखेरि के पाउनु भएको छ? पहिलाभन्दा अलि माथि चाहिँ आइयो कि जस्तो छ। अब अलिकति म तपाईँको पृष्ठभूमिमा पनि जान्छु, जस्तै योभन्दा अगाडि अथवा व्यवसाय गर्नुभन्दा अगाडि के थियो तपाईँको अवस्था? मेरो अवस्था त पहिलाको धेरै नाजुक थियो। यस्तो मजुरी गरेर घर साँझ बिहानको छाक तार्ने अवस्था थियो। अहिले त जेस गर्नु पर्दैन, बसेर अब श्रीमानले पनि अब त कमाउन थाल्नु भएको छ, पुजारी गर्नुहुन्छ, यताउता पूजापाठ गर्नुहुन्छ, मन्दिरमा पुजारी पनि बस्नु भएको छ। पुजारी त पहिलेदेखि हुनुहुन्थ्यो, त्यही पनि खानालाई अलि समस्या थियो पहिला त। अहिले त जेस राम्रो छ, बारीबाट पनि धान चामलहरू त आइरहेको छ। पहिला त फल्न पनि अब मलसल नहालेर होला कम फल्थ्यो, आजकल फल्न पनि राम्रो फल्छ। धानहरू यस्तो त किन्नु पर्दैन, गहुँ धान चाहिँ किन्नु पर्दैन, अरू तरकारी सरकारीको लागि पनि गाह्रो थियो। अहिले चाहिँ त्यस्तो समस्या छैन। के छ बालबच्चा कति हुनुहुन्छ? 3टा छ मेरो केटाकेटी, 2टा छोरी छ, एउटा कान्छो छोरो छ। छोरो पनि अहिले 5 वर्षमा लाग्यो।
भर्खरै पोहोर सालदेखि भर्ना गरेको। हजुर। लकडाउनले गर्दा बन्द थियो, फेरि अब पठाउने गरेको छु। यो व्यवसाय सुरु तपाईँले बिहे गरेपछि नै सुरु गर्नुभयो? हजुर, बिहे गरेपछि नै सुरु गरेको। दिनहरू त यस्ता पनि थिए, मजदुरी नगरी घरमा खाना पाक्ने अवस्था थिएन, कमाई गर्ने कोही थिएन, कमाई गर्ने ठाउँ वा अवसर पनि थिएन। केही रुपैयाँको अभावमा जीवन निरस र अन्धकार भएको थियो। छोरी बिरामी हुँदा औषधि गर्ने समेत पैसा हुँदैन थियो। न हातमा कमाई थियो सुनितासँग, न अवसर नै, न श्रीमानको कुनै कमाई थियो, न आफ्नो कमाई गर्ने कुनै बाटो नै। अभावले पिल्सिएको जीवनले दुःख बाहेक अरू केही दिएको थिएन सुनितालाई। तर सुनिता एक दिन घाँस काट्न जाँदै गर्दा उनले कसैले तालिमका कुरा गरेको सुनिन्, देखिन् र त्यसपछि त्यहाँ घाँस काट्न गएको थिएँ स्कुलमा, हाम्रो घरै अगाडि स्कुल छ क्या, त्यसमा कार्यक्रम भइरहेको रहेछ, सरले बोलाउनु भएको रहेछ मान्छे। अनि मैले झ्यालबाट हेरिरहेको थिएँ, अनि सरले कार्यक्रम गरिराख्नुमा त्यो मान्छेहरू आइरहेको थियो, अनि के को लागिरहेछ अरे झ्यालबाट बुझिरहेको थिएँ। अनि सरले भन्नु भित्र आएर बस, अनि भित्र गएर बसेँ। उसको सामुदायिक उसको सर आउनुभएको थियो, अनि सरले भन्नु भित्र आएर बस बुझिन्छ भनेर, अनि कट्टा सट्टा घस्या बाहिर राखेर अनि भित्र गएर बसेको बुझ्दै गर्दाखेरि सरले तालिमको कुरा गर्नुभयो। अनि 4वटा उसको थियो, वायरिङको थियो, हाउस वायरिङको थियो, अनि हेर यो नास्ता उसको थियो। अनि त्यसमा पनि मैले हाउस वायरिङको चाहिँ तालिम लिनु पऱ्यो, अलिअलि घरको बुढाले पनि गर्नु थियो कि वायरिङ सायरिङ, त्यसको लागि अलिअलि मैले पनि जानेको थिएँ, त्यसको चाहिँ गर्नु पऱ्यो भनेको। त्यसको लागि 20 जना चाहिँदो रहेछ, 20 जना भएपछि मात्रै तालिम दिने भन्ने कुरो भयो। अनि मलाई अतरिया जान सक्छौ भने हसरीमा ल्याऊ, अतरियामा मान्छे छन् अरू, जान आउन सक्छौ भने, नत्र उहीँ बसेर गर भन्नुभयो। बच्चा सानो थियो अनि अतरिया जान सक्दैन थिएँ, अनि त्यति टाढा गएर त जान सक्दैन, सर यतै मिलाइदिनु भनेको। अहिले यता त मान्छे थिएन, अनि यतातिर मान्छे नभएको भएर म एक्लैले गर्न पाएन भनौँ न। अब त्यो अवसर ऊ भयो, अनि सरले भन्नुभयो नास्ता पसल खोल नि त, तिम्रो स्कुल अगाडि छ घर, अनि नास्ता पसल खोल्छ, त्यसमै राम्रो हुन्छ भन्नुभयो। नाम लेखिसकेपछि तालिम तुरुन्तै भयो भनौँ न, 1 हप्तापछि नै तालिम भयो, नाम निस्क्यो मेरो पनि। सरले त्यहाँ बोलाउनु भयो। पहिला त हामी यही चौरामा गरेको, मखन चौरामा, मखनको घरमा माथितिर। त्यहाँ अलिक डिस्टर्ब भयो क्या गाडीहरूले गर्दाखेरि, आवाज आउनु लाग्यो, पछाडि पनि रङ्गडुङ्ग गर्न थाल्यो। त्यसपछि नारायणपुरमा मखनको घरमा 3 महिना हामीले तालिम लिएको। त्यो तालिम लिएपछि चाहिँ तुरुन्तै तालिम लिइसक्ने बित्तिकै सर्टिफिकेटहरू भएपछि अनि यहीँबाट लोन दिन्छ भन्ने कुरो गर्नुभयो। अनि यहीँबाट लोन अब 2 लाख रुपियाँ दिएपछि म सुरुबाट गर्छु सर, नत्र म 2 लाख रुपियाँभन्दा तलको व्यापार गरेर काम छैन। अब फ्रिज सिरिज नराखिकन स्कुल हो, अब गर्मी महिना लाग्यो, फ्रिजहरू भएपछि सरलाई चिसो खुवाउनु पनि सजिलो हुन्छ। त्यत्तिकै गर्न त के लोन दिनु त होस् भनेर मैले भनेँ। अनि सरले भन्नुभयो न व्यवस्थित तरिका राख्छौ भने 2 लाख पनि हामी दिन्छौँ भन्ने कुरो गर्नुभयो। अनि फ्रिजहरू किने, त्यहीँबाट टिन सिन किने, 2 लाख रुपियाँ लोन पनि दिनुभयो सरले। अनि आफै आउनुभएको थियो उहाँको सर, 2 लाख रुपियाँ दिनुभयो। अनि 2 लाख रुपियाँ दिने बित्तिकै मैले अनि सामानहरू लिएर आएँ, सामान त लिएर आएँ, अब कहाँ राख्ने के गर्ने भन्ने भयो। अनि ठेला खोजेँ, ठेलामा पनि सामान अट्न थालेन क्या त्यतिखेर। अनि टिनहरू किनेर लिएर आएँ, टिन मात्रै पनि 5000 को पऱ्यो त्यतिखेर पनि। टिनहरू लिएर आएपछि अनि त्यो बेन्च सेन्च त्यहीँ टेबल बनायो, बेन्च टेबल उहीँ त्यहीँ थालेको बेलाकै हो। अनि ठेलामा बनाउँदा नपुगेर ठाउँ, अनि कोठा बनाएँ, कोठामा अनि एउटा कोठामा बस्ने। अनि भएन भनेर सरलाई पुगेर एउटा खटिया फेरि बनाएँ, खटियामा बसेर उता आँगनमा सरले खाने। सरहरू आइसकेपछि फेरि विद्यार्थी आउनु डराउने के, अनि विद्यार्थीले आउन लाज मान्ने। अनि सरलाई चाहिँ घर पछाडि त्यो जुन नास्ता पसल खुवाउने गरेको थियो त्यहाँ चाहिँ नगराएर घर पछाडि चाहिँ सरलाई खटिया राखिदिन्थ्यो, खटियामा बस्नुहुन्थ्यो। अनि खटियामा बसेर खान्थ्यो, अनि विद्यार्थीलाई त्यो बनाएको ठाउँमा भइहाल्यो। अनि त्यो 2टा बाँस गाडेर अनि पट्रा ठोक्दा पनि थियो, नअट्ने भएर विद्यार्थीहरू त्यसमा अनि गरेँ। त्यहाँबाट पनि अलि भए जस्तो लागेन। अनि मैले भने ठेला लगेर चौरा राख्नु पऱ्यो, यहाँ हाफ-टिफिनको बेला गर्छु। त्यहाँ 2 घन्टा मात्रै हुन्थ्यो, बिहान एकैछिन हो स्कुल लागिहाल्थ्यो। अनि हाफ-टिफिनको बेला हुन्थ्यो, 12 बजेदेखि जान्थेँ, बनाउन थाल्थेँ। अनि 2 बजीसम्म बस्थेँ, 2 बजी स्कुल लागेपछि गेट बन्द भइहाल्थ्यो। त्यसपछि मान्छे आउँदैन थियो, 2 घन्टाको लागि मात्रै हो नि, यति आपत के गर्नु, बरु चौरा जान्छु दिनभरि बेच्नलाई त अलिअलि फाटाफुट्टा भइरहेको छ भनेर। ठेला चाहिँ यहाँ लिएर आएँ, त्यो खाली ठेला हुन लाग्यो त्यहाँ चाहिँ। ठेला यहाँ लिएर आएँ, फ्रिजहरूको उयोहरू सबै आइटम उही नै थियो, चिसो पानीहरू पनि पर्थ्यो त्यतिखेर। अनि उहीँ राखेर उहीँ चलाइराखेको थिएँ। महिनावारी सरले पनि खाइदिनु भएको थियो, सजिलो भएको थियो। त्यसो जस्तै तपाईँले पढाइ चाहिँ कति पढ्नुभयो?
पञ्चममा 9 मात्रै पढेको 9 पढ्दा पढ्दै विवाह भइहाल्यो। त्यसपछि यहाँ आइयो। ससुरा बितेपछि साह्रै दुःख भएको थियो। ससुरा हुन्जेल त ससुरा पनि पहिलाको पुजारी नै हो, सजिलो थियो, खाना लाउनलाई चाहिँ सजिलो थियो। ससुरा बितेपछि अलिक समस्या भयो। त्यसपछि मैले आफै गर्न थालेँ। बुढा पनि अल्लाहले जस्तो यताउता डुल्ने मात्रै, पहिला बुवाको काम गर्नु भएको थिएन, पछि गर्न थाल्नुभयो। लाजले जानु थिएन कि कसै गरेर पूजा गर्यो भने बोलायो भने नि मलाई आउँदिनँ, म जान्दैन भन्नुहुन्थ्यो। जानु थिएन। मन्दिरमा चाहिँ पूजा गरिदिनुहुन्छ जस्तो तस्तो गरेर, मन्दिरकै पुजारी भनेर राखिएको छ। अब पहिलेदेखि त्यहीँको पुजारी भएरै बस्नु भएको अहिलेसम्म। सस्तो ब्याजमा ऋण पाएपछि सुनिताले पाएको आँट र भरोसासँगै सुरु भएको व्यवसायले अहिले उनलाई सफल उद्यमीको प्रतिनिधि मात्र बनाएको छैन, बरु जिटिएफ मार्फत भविष्य उज्जवल बनाउने सुदूरका चेलीहरूको समूहभित्र पनि एक मिठो उदाहरणका रूपमा प्रस्तुत गरेको छ। सुनिताको व्यावसायिक कथाले साथ दिए जो कोहीले पनि जीवनमा आफ्नै खुट्टामा उभिने गरी काम गर्न सक्छ भन्ने तथ्यलाई सप्रमाण दर्ज गरिदिएको छ र यसले सुदूरका अन्य सीमान्तकृत चेलीहरूलाई पनि हौसला दिएको छ। प्रसङ्ग जोड्नेछौँ विश्रामपछि। कोही एक विद्वानले भनेका छन्, गरिब भएर जन्मनु तिम्रो गल्ती होइन, तर गरिब नै भएर मर्नु चाहिँ पक्कै तिम्रो गल्ती हो। यो भनाइको सार्थकताभित्र लुकेको तथ्यका बीच स्टेम परियोजनाको सहयोगले सुनिताको जीवन परिवर्तन मात्र भएको छैन। सुनिता जस्तै थुप्रै चेलीहरूका लागि प्रगति पथका थुप्रै आयामहरू खुल्ला भएका छन्। आँट गरे के हुन्न भन्ने भनाइलाई सुनिताको कथाले थप प्रष्ट र ओझिलो बनाएको छ। सुनिताका ससुरा मन्दिरमा पुजारी हुनुहुन्थ्यो, परिवारको एक मात्र भरोसा पनि। तर त्यही भरोसा पनि टुटेपछि, अर्थात् ससुरा बुवाको निधनले साह्रै दुःख भयो उनको परिवारलाई। छोरी त्यही बेलामा बिरामी भइन्, तर छोरीलाई उपचार गर्छु भन्दा पनि कसैले रकम पत्याइदिएन। बल्ल बल्ल 500 रुपैयाँ जुट्यो, तर 500 रुपैयाँले के गर्नु? तर पनि छोरीका अगाडि सानो विश्वास त जरुर हुने रहेछ भगवानमाथि। छोरी बाँचिन् भन्ने आशा समेत मरिसकेको थियो, तर अहिले उनी महिनाको 30-40 हजार मजाले कमाउँछिन्। आफूसँग कसैले पैसा माग्यो भने पनि आफ्नो पहिलाको दुःख सम्झेर दिन्छन् उनी। र हिजोको त्यो दिनदेखि आजको यो दिनसम्म आइपुग्न उही जिटिएफ मार्फत पाएको ऋण नै उनको जीवनको सबैभन्दा महत्त्वपूर्ण कोसे ढुङ्गा भएको छ। जिन्दगीको सबैभन्दा अप्ठ्यारो र सबैभन्दा दुःखको क्षण सम्झिनु पर्दा तपाईँलाई कुन पल याद आउँछ? ससुरा बितेको साल जस्तो दुःख त मैले अहिलेसम्म सायद पाएन पनि होला। त्यो 2-3 वर्ष त साह्रै नै गाह्रो भयो। मेरो छोरी बिरामी भए बेला पनि दबाई खाने एउटा 100 रुपियाँ पनि घरबाट ननिस्केको भएर कति गाह्रो भएको थियो। त्यतिखेर त यहाँ दाइलाई भने, अब त्यतिखेर चिनजान पनि थिएन, भर्खरै विवाह भएको थियो, मेरो 1-1.5 साल भएको थियो। बजारतिर पनि आइँदैन थियो त्यति। अनि यहाँ आएँ, यहाँ चाहिँ तर कहिलेकाहीँ दालसाल लिन आउने गर्थ्यो बुवा हुँदा पनि। अनि यहाँ आएँ, दाइलाई भने, दाइसँग पनि पैसा अब विश्वास नगरेर होला, सानो त्यतिखेर आउने बाटो थिएन बुवा नहुँदाखेरि। अनि यहाँ दाइले पनि दिनुभयो 500 रुपियाँ, ल दबाई गर न त भनेर। अनिखेर राजापुर लगेर गएँ। राजापुर मेरो आमाजू हुनुहुन्छ है, कान्छी आमाजू, त्यहाँ लगेर गएँ। अनि दिदीले भन्नुभयो आउ लिएर जसरी हुन्छ नेपालगञ्ज भए पनि लगेर बचाउँला भन्नुभयो। मेरो छोरी सानी थिए, काखेमा 1 साल पनि लगभग पुगेकी थिइनँ। सास फेर्नै सक्दैन थिएँ, सुहाँ गर्थेँ, पुरा सास फेर्न नसकेर पुरा आँखै लट्ट दुधै खान सक्दैन थिएँ। अनि लगेर गएपछि अब नेपालगञ्ज लानु पऱ्यो भनेर 500मा त अब के नै हुन्थ्यो र त्यतिखेर, त्यही पनि आफूसँग पैसा नहोला, त्यो पनि धेरै लागेर दबाई भइहाल्छ भनेर लगेर गएको थिएँ मैले त। अनि दिदीले उहाँबाट कतै खोजेर लिएर आएँ भन्नुभयो। अब कहाँबाट खोजेर ल्याउनु भयो, 2000 रुपियाँ लिएर आउनुभएको थियो। नेपालगञ्ज लाने भएर अनि झालाई एकचोटि देखाऊँ न त, त्यही पनि राम्रो डाक्टर हो भनेर झाबाट गएँ। त्यहाँ राजापुरमा झा डाक्टर। अनि त्यहाँ 1 हप्ता सुई लाउनु पर्छ, सन्चो म गरिहाल्छु, काहीँ लाउनु पर्दैन भन्यो भन्ला त। अनि आँखा साखा खोल्दैन थियो कि म त। अब मेरो छोरी बाँच्दिनँ सोचेको थिएँ, जेठी छोरी। सम्झिनुहुन्छ त्यो दिन जस्तै उपचार गर्नको लागि 500 रुपियाँ नहुँदाको अवस्था र अहिले तपाईँ दैनिक कति आम्दानी गर्नुहुन्छ? अहिले त दैनिक मेरो 1000 रुपियाँ हुन्छ होला। दैनिक 1000 गर्नुहुन्छ भनेपछि महिनाको तपाईँ 30-40 हजार रुपियाँ कमाउनुहुन्छ। 9वटा त मेरो दैनिकी 100 रुपियाँ भर्ने उनै छ। कहिले कहिले त 200 पनि हाल्छु एउटामा, नत्र 100 रुपियाँ चाहिँ कहीँ जाँदैन हाल्छु।
आजभोलि सहयोगका लागि गाउँठाउँमा घर वरपर हात फैलाउनु पर्ने अवस्था छ? छैन सर अहिले चाहिँ। जस अरूले मागे भने पनि म पहिलाको जस्तै याद आउँछ, आफ्नो दुःख सम्झिन्छु। नाइ चाहिँ भन्न कसैलाई सक्दिनँ, भएको नभएको जस्तो हुन्छ झारझुर बनाएर सापट गरेर पनि म त्यो मान्छेलाई दिन्छु। म त्यो मान्छेलाई तिरेर पनि बरु त्यो आओस् नआओस् पछिसम्म त आउला आश गर्छु। भोगेको र आफूले देखेको कुराले झस्काइरहन्छ। हजुर त्यही याद आउँछ। मेरो त छोरी बाँध्दै नि थियो जस्तो लागेर जो सारा डाक्टरले त्यो झाले चाहिँ मेरो छोरी सन्चो बनाएर यतै पठाइदिएकोमा एकदम अझसम्म सम्झिन्छु कि त्यो डाक्टरलाई चाहिँ मैले चाहिँ। स्टेम परियोजनाले जिटिएफ फन्ड मार्फत ऋण सहयोग नगरिदिएको भए आजको जीवन कहाँ यस्तो हुन सक्थ्यो र उनी सम्झिन्छन्। जति दुःख गरे पनि जीवनमा आर्थिक स्थिति राम्रो हुँदै भएको थिएन, तर जब उनले सस्तो ब्याजमा 2 लाख रुपैयाँ ऋण पाइन् त्यसपछि त उनको जीवन साँच्चै परिवर्तन भएको छ। अहिले त आफ्ना लागि मात्र होइन, आफ्नो परिवार र समग्र आर्थिक स्थितिलाई पनि मजबुत बनाएकी छिन् उनले। र त भन्छन् जिटिएफले दिएको ऋणकै कारण मेरो जीवन परिवर्तन भएको छ। उहाँहरूको गुण जति गरे पनि तिर्न सक्दिनँ सायद। जस्तै म्याडम तपाईँले जुन दिन बिना धितो 2 लाख रुपियाँ ऋण पाउनुभयो, हजुर त्यो दिनलाई सम्झिँदाखेरि भनौँ न अहिलेको जमानामा सामान्य रूपमा गाउँघरमा पनि तपाईँले ऋण खोज्नुभयो भने 2 रुपियाँ बट्टा 3 रुपियाँ बट्टा 4 रुपियाँ बट्टा ऋण दिन्छन्। तर 2 लाख रुपियाँ तपाईँले व्यवसाय सुरु गर्नुहोस् भनेर बिना धितो तपाईँलाई ऋण दिएको दिन सम्झिँदाखेरि कस्तो महसुस गर्नुभएको थियो? त्यो सरलाई त म त अझै पनि कति धन्यवाद दिन्छु सर। त्यो सरले त्यति नगरिदिएको भए यति यहाँसम्म पुग्न सक्दैन थियो होला। किनभने घरमा पनि मैले अब 20 रुपियाँ किलो गुड थियो, 8 रुपियाँको 9 रुपियाँको गुण लगेर चाकु बनाउन आउँथ्यो क्या मलाई। पहिल्यैदेखि मम्मीले गरिराख्नुहुन्थ्यो, त्यहाँ व्यापार चाहिँ माइतदेखि नै सिकेको भनौँ न। आमाले गर्नुहुन्थ्यो, पहिला होटल पनि राखेको, तरकारी दोकान पनि राखेको, अनि यस्तो फलफुलहरू नास्ता फलफुल सबै राख्ने गरेको थियो। त्यतिखेर चाकु साकु बनाएर पनि राख्नुहुन्थ्यो कि मम्मीले। अनि त्यो दोकानमा मुङफलीहरू हालेर गर्नुहुन्थ्यो मम्मीले चाहिँ बाक्लो मोटो बनाएर। अनि मैले चाहिँ अब त्यस्तो बनाएपछि पैसा थिएन, 8 रुपियाँबाट मैले गुड किनी यति ल्याउँथेँ, आधा किलोभन्दा कमै आउँथ्यो। त्यसैबाट गरी 20 रुपियाँ 25 रुपियाँ दिनको कमाएर पनि नुन सुन किन्न त्यतिखेर 8 रुपियाँ प्याकेट नुन पाइन्थ्यो। अनि नुन सुन किन्नलाई केटाकेटीलाई कहिलेकाहीँ रोको बेला 1 रुपियाँ 50 पैसा दिएर चक्लेट दिएर स्कुल पठाउनलाई फकाउन त्यति पैसा चाहिँ हुन्थ्यो, बनाउँथेँ। अनि एकैचोटि यति दोकान गर्दा चाहिँ धेरै भएको थियो। जस्तै पछिल्लो समय तपाईँले जुन यो व्यवसाय सञ्चालन गरिरहनु भएको छ, यो व्यवसाय सञ्चालन गर्नुभन्दा अगाडिको तपाईँ र व्यवसाय सुरु गरेपछिको तपाईँमा के फरक पाउनु भएको छ? अहिले त धेरै नै फरक छ सर। पहिलाको अवस्था र अहिलेको अवस्था त स्वर्ग जस्तो लाग्छ भनौँ अहिलेलाई त। पहिला त यस्तो दुःख थियो भनेपछि अहिले सम्झिँदाखेरि पनि त्यस्तो नहोस् भन्छु कि म चाहिँ अब आफूलाई। अब त्यस्तो अवस्था सायद कसैलाई पनि नहोस्। साँझ बिहान खाने छाक तार्नलाई गाह्रो थियो, बच्चालाई कहाँबाट ल्याउने खुवाउने। आफू त बरु भोकै बसिन्थ्यो, बच्चालाई त भोकै राख्न सकिँदैन थियो। कहिले त रोएरै दिन काटिन्थ्यो, कहिले रोएर रात कट्थ्यो। कहाँ मजुरी पाए पनि हुन्थ्यो, कहीँबाट केही गरे पनि हुन्थ्यो। मैले मजुरी पनि तिकुन्यासम्म पनि पुगेर गरेँ। सरदारको पनि गहुँ काट्न गएँ, धान काट्न गएँ, खानालाई नभएर। सानी छोरी थिएँ, 2-3 महिनादेखि छोडेर मैले मजुरी गर्न थालेको थिएँ। त्यसपछि कहिले काम नभएको बेला त्यही चाकु साकु बेच्थेँ, 2-4 रुपियाँ हुन्थ्यो। नत्र भने मजुरी पायो भने मजुरीमै गइहाल्थेँ। कहिले यो पुलसुल बनाएको बेला यो तटबन्दीमा जान्थेँ खक्रोलाको। कहिले यही रोडको बेला यो पिस बनाए बेला पनि मैले काम गरेको। यसमा झाडुले यो बढारी थुपारेर गर्ने गरेको, सबै काम गरेको। गर्न त अब त्यतिखेरको त्यस्तो अवस्था चाहिँ जे होस् अहिले गर्नु परेन, म मजुरी जान्छु चाहिँ भन्नु पर्दैन जे होस्। त्यो अवस्थाबाट यो अवस्थामा आउनुभयो, घर परिवारले कसरी हेरिरहेछ अहिले तपाईँलाई? अहिले त धेरै राम्रो छ पहिलाभन्दा। पहिला त घरबाट बाहिर निस्किनु पनि अलिक समस्या भए जस्तो थियो। अब बुवा नहुँदा त बाध्यताले जानु परेर मात्रै हो, नत्र बुवा हुँदाखेरि चाहिँ ओल्लो घरबाट त्यही पल्लो घर छ सर, त्यही टाँसेको 2टा घर मात्रै छ हाम्रो त्यहाँ पनि जाने अवस्था थिएन क्या, गइँदैन थियो भनौँ न, पुगिराखेको थियो। अनि हेर घरै बसिन्थ्यो, यताउता डुल्ने गरेको थिएनौँ भनौँ। बुवा बितेपछि दुःख भयो, काम खोज्न आफै हिँड्नु पऱ्यो। बुढी आमा हुनुहुन्थ्यो, बुवा बितेको साल अब मम्मी पनि रोइराख्ने, सासू आमालाई सम्झी रोइराख्ने। अब के गरौँ घरमा छैन, रोएर मात्रै त खान पुग्दैन। अनि छोडेर हिँड्ने अवस्था त्यतिखेरै आयो। बुढा पनि मतलबै नगर्ने, यस्तै हल्लारी केही नथापाउने, साँझ आयो टन्नै भए जस्तो, खानेकुरा नपकाएदेखि रिसाउने। अब हुँदै हुन्थेन, अब भन्यो भने बुझ्नुहुन्थेन। अलिकति कल्पना मात्रै गरौँ, जस्तै त्यो बखतमा त्यो दुःखको क्षणमा तपाईँले यो सहयोग अथवा यो जुन 2 लाखको सहयोग ऋण बिना धितो तपाईँले नपाइदिएको भए अवस्था के हुन्थ्यो?
त्यो नपाइदिएको भए सायद अझै पनि सायद मजुरी नै गर्नु पर्थ्यो कि माथि जाने उनी बाटै थिएन त्यतिखेर। जो त्यो पाएदेखि चाहिँ घर परिवार सबले सहयोग गरेर नै यहाँसम्म पुगेँ। सासूले पनि सब बनाइदिनुहुन्थ्यो, मैले रेडी बनाइदिन्थेँ, समोसा बनाउन आइहाल्थ्यो। बनाएर राखिदिएपछि तारेर उ गरेर बेचिदिनुहुन्थ्यो। यहाँबाट जान ढिलो भयो भने पनि सासूले बुढाले गरेर बेच्नु थालिसक्नुहुन्थ्यो, अनि म गएर गरिदिन्थेँ। अनि यताउता दिने काम सासूले निकालेर राखिदिनुहुन्थ्यो, बुढाले पैसा काटिदिन्थ्यो, म सामान चाहिँ यताउता दिन्थेँ कि। भिड पनि त धेरै हुन्थ्यो, बच्चाहरू पनि आउँथ्यो, एकैचोटि मास्टरनीहरू पनि 22 जनाको सर म्याडम गरेर हुनुहुन्थ्यो। अब उहाँ सर म्याडमलाई पनि भन्ने बित्तिकै दिएन भने अब ठुलो मान्छे होइन, अब रिसाउनु होला, भोलिदेखि नआउनु होला भन्ने डर पनि हुन्थ्यो। अब बच्चालाई पनि दिएन भने स्कुल घन्टी लाग्ने बित्तिकै त स्कुल गेट बन्द भइहाल्थ्यो, खाना पाउँदैनन्। अनि आफूलाई पनि अब घाटा लाग्ने भयो बेच्नु नभ्याएकोमा। त्यही भएर जान्थेँ म पनि। जो सबै घर परिवारले सहयोग गरेरै यहाँसम्म भइयो। यसो त सुनिता मात्र होइन, उनको प्रगतिले अहिले उनका श्रीमान पनि निकै खुसी छन्। आफ्नै जीवन सङ्गिनीलाई स्टेम परियोजनाले गरेको सहयोगले नयाँ जीवन दिएको तर्क छ उनको। विगतका दिनहरूको तुलनामा अहिले उनीहरूको जीवन फरक मात्र होइन, परिष्कृत पनि बनेको छ। परिवारको दैनिकी र परिवारको आर्थिक स्थिति साँच्चै परिवर्तन भएको छ। नमस्ते। नमस्ते सर। यहाँको शुभ नाम? मेरो माता प्रसाद अधिकारी। यहाँ चाहिँ सुनिताजीको श्रीमान। हजुर। के गर्नुहुन्छ तपाईँ? म पूजापाठ गर्नुहुन्छ। कति वर्षदेखि पूजापाठ गर्नुहुन्छ? मैले अहिले पूजापाठ गर्न लागेको 63 सालदेखि। हजुर। अहिले विशेष गरी तपाईँको परिवारको अवस्था के छ? तत्कालीन अवस्था ठिकै छ, पहिलाकोदेखि धेरै राम्रो छ। श्रीमती अहिले व्यवसायमा लाग्नु भएको छ। हजुर, धेरै राम्रो छ। कस्तो लागिरहेछ? खुसी छ, पहिलाको हेरेर धेरै राम्रो। जस्तै पछिल्लो समय चाहिँ तपाईँको विशेष गरी सुनिताजी एउटा व्यवसायमा लाग्नु भएको छ। GTFबाट लोन प्राप्त गर्नुभयो, बिना धितो 2 लाख रुपियाँ। त्योबाट व्यवसाय सुरु गर्नुभयो। हजुर। त्यस पश्चात आएका परिवर्तनहरू के छन् घर परिवारमा? धेरै भयो, केटाकेटीलाई पढाउन सजिलो भयो, केटाकेटी पढाइ भनौँ धेरै। आफ्नो परिवारमा विशेष गरी श्रीमतीले एउटा व्यवसाय सञ्चालन गरे पश्चात चाहिँ परिवारमा एक किसिमको घर खर्च चलाउन पनि सहज भएको छ। हजुर, धेरै सहज भएको छ। पुरानो दिनमा अरूका अगाडि सहयोगका लागि हात फैलाउनु पर्ने अवस्था अहिले छ? त्यो छैन, त्यो चाहिँ छैन। व्यवसायमा विशेष गरी तपाईँले कतिको सहयोग गर्नुहुन्छ उहाँलाई? मैले त अब त्यति छैन सर, समय दिन छैन। समय दिन सक्नु भएको छैन? त्यो अब खाली भए बेला गएर हेरिदियो न त। राम्रो भएको छ छैन? त्यो चाहिँ अब त्यो गए बेला अब नबनेको ठाउँमा सिकाइदिन्छ। आफूले पनि इन्डियामा बसाइ बेला गरियो। हजुर। त्यसले गर्दाखेरि आफूले नजाने कुरा चाहिँ सिकाइन्छ। यसरी बनाऊ है, यसरी गर्नुपर्छ भनेर सिकाइन्छ। घरमा निर्णय चाहिँ कसले गर्छ? निर्णय त अब यहाँ अहिले अब मेरै चल्छ। तपाईँकै निर्णय चल्छ? श्रीमतीका कुरा सुन्नुहुन्छ कि सुन्नुहुन्छ? सुन्नुहुन्छ। GTF फन्ड मार्फत प्रगति गरेकाहरूमध्ये सुनिता एउटा सफल उद्यमकी प्रतिनिधि पात्र मात्र हुन्। उनी सयौं सीमान्तकृत बालिकाहरूका लागि आदर्श पात्र पनि हुन्। साह्रै दुःखजिलो जीवनबाट GTFका माध्यमबाट माथि उठ्न सकेकी सुनिताको प्रगतिमा अहिले उनी र उनको परिवार मात्र होइन, उनका जनप्रतिनिधिहरू पनि खुसी छन्। एउटा परिवार हुँदै समुदाय, समुदाय हुँदै समाज र समाज हुँदै देशको आर्थिक विकास यसरी नै त हुने हो भन्ने बुझाइ धेरैको छ। पहिलो कुरा त जो स्कुल छोडेर बसेका हाम्रो किशोरीहरू अनि त्यसपछि हाम्रा छोरी चेली भनौँ न महिलाहरू छन्, विभिन्न उमेर समूहका छन् उहाँहरूलाई सिपसँग जोडेर एउटा उद्यमशीलतातिर यो परियोजनाले अगाडि बढाएको छ र उहाँहरू विभिन्न व्यवसायमा संलग्न भएर अहिले आय आर्जन गरिराखेको अवस्था छ। त्यस कारणले पनि यो परियोजना अत्यन्त राम्रो हामी सबैलाई लागेको। हामी जति बेला अनुगमनमा गयौँ, आफ्नै आँखाले देख्यौँ, यो परियोजनाबाट उनीहरूले केही आर्थिक रूपले सबल भएको पनि देख्यौँ। उनीहरू खुसी पनि छन्, आफू मात्रै होइन अरूलाई पनि रोजगारी दिएको देख्यौँ। त्यो कारणले के छ भनेदेखि यो उद्यमशीलतामुखी कार्यक्रम त्यो पनि विद्यालय छोडेर बसेका बालिकाहरूको लागि भनौँ न महिलाहरूको लागि यो एकदमै राम्रो कार्यक्रम छ। हरेक व्यक्तिहरू कहीँ न कहीँ अब व्यवसायमुखी हुन्, आय आर्जन गरौँ ताकि अब आफ्नो जीवनशैली पनि राम्रो बनाउन् र आफ्नो जीवनयापन पनि उहाँहरूको समृद्ध होस्। त्यति मात्रै होइन, जति पनि संस्थाहरू हामीसँग आउनुहुन्छ उहाँहरूको साझेदारीमा पनि
नगरपालिकाले पनि केही रकम दिएर र उहाँहरूलाई साझेदार बनाएर पनि यस्ता सिपमूलक कार्यक्रम अगाडि बढाएको छ। एकल महिलाहरूसँगका कार्यक्रमहरू छन्, विपन्न महिलाहरूसँगका कार्यक्रम छन्, विपन्न दलित महिलाहरूसँगका कार्यक्रमहरू छन्, किशोरीहरूसँगका कार्यक्रम छन् भनेपछि यो स्टिम परियोजनाले हामीले गर्ने काम उहाँहरूले गरिदिनु भएको छ। त्यसको लागि पनि धनगढी उपमहानगरपालिकाको तर्फबाट उहाँहरूलाई हामी त हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ। त्यति मात्रै होइन, हामीले उहाँहरूसँग के भनेका छौँ भनेदेखि यस्ता किसिमका परियोजनाहरूलाई तपाईँहरूले निरन्तरता दिनुहोस्। उहाँहरूले स्कुलमा पनि बालिका कक्षाका कुराहरू गर्नुभएको छ, बालिका क्लबका कुराहरू गर्नुभएको छ र त्यसै गरेर स्कुल छोडेर गइसकेका बालिकाहरूको पनि क्लब गठन गरेर उनीहरूको नेतृत्व विकास गर्ने काम पनि गर्नुभएको छ। जब व्यक्ति आर्थिक रूपले सशक्त हुन्छ स्वतः उसको नेतृत्व पनि बलियो हुँदो रहेछ क्या। व्यक्ति यत्तिकै पनि सशक्त हुन्छ र सामाजिक मर्यादा पनि उसको बढ्छ। त्यति मात्रै होइन, त्यसले गर्दाखेरि उसको पहुँच राजनीतिमा पनि बढ्छ। यी धेरै कुराहरू छन्। जति बेला आर्थिक रूपले सबल हुनु भनेको ठुलो कुरा हो। सुनिता अधिकारी त एक प्रतिनिधि उदाहरण मात्र हुन्। जिटिएफका माध्यमबाट सुदूरपश्चिमका थुप्रै चेलीहरूको जीवन परिवर्तन भएको छ। स्टेम परियोजना र बेसको सहयोगमा सञ्चालित कार्यक्रमले सुदूरमा परिवर्तनका कथाहरू मात्र कोरेको छैन, बरु उद्यमी बनेका सीमान्तकृत बालिकाहरूको मिठो र सफल उद्यम गाथा पनि कोरेको छ। बाबा टेलिभिजन धनगढी, रेडियो धनगढी 90.5 मेगाहर्ज र अर्थसरोकार.com-बाट एकसाथ प्रसारण भइरहेको कार्यक्रम मिसन सुदूरपश्चिममा परिवर्तनका कथाहरू अझै बाँकी छन्। हाम्रो शुक्रबारको श्रृङ्खला हेर्न नभुल्नुहोला। नमस्ते, जय सुदूरपश्चिम।